यो शैली, यो चिंतन, यो व्यवस्थापन, यो कार्यशैलीले मुलुक बनाउन अप्ठ्यारो पर्छ। यो मुलुकको रोग भनेको कर्म नगर्ने, पैसा खानमा लोभ गर्ने, सही योजना निर्माण नगर्ने, आवश्यकताको पहिचान नगर्ने, ऋण लिने, यो तरिकाले मुलुक बन्दैन। मुलुक बनाउने केही उपायहरू छन्। पहिला नेता कर्मचारीहरू लोभमुक्त हुनु पर्यो। सुन्दरतालाई देख्दा मान्छे लोभ आउँछ नि, होइन? सुन्दर चिज देख्दाखेरि मान्छे लोभ आउँछ नि। यो मुलुक सबैभन्दा सुन्दर छ नि, यो सुन्दर मुलुकलाई के भन्नु पर्यो भने ओहो, यो सुन्दरताको आकर्षण के हो, अझ कति राम्रो बनाऊ भन्ने हो। यसो सुन्दरताको आकर्षण पहाड देख्ने बित्तिकै होटेल पर्यटन केही बनाऊँ भन्ने कि जसलाई पहाड खनेर यो गिट्टी बालुवा बेच्न पाएको हुँदो भन्ने भयो, यो बढ्नेहरूको बढी बलवाला भयो। त्यस कारण मुलुक बनाउने के गर्नु पऱ्यो भने भारत र चिनको बिचमा रहेको नेपाल शिक्षा र स्वास्थ्यको हब गराउनु पर्यो। जलस्रोतमा लगानी गरेर सीमान्त वर्गहरूलाई सेयर बनाउनु पर्यो। कृषिलाई बढावा दिन पर्यो र आइटीको हब बनाउने बित्तिकै हामी कोही पनि जान्न सक्नु पर्दैन। यसले मुलुकलाई हामीलाई रोजगारी पनि दिन्छ, देशको आम्दानी पनि बढ्छ। पहिलो कुरा यो गर्न कहाँबाट गर्ने त, आय स्रोत कहाँबाट ल्याउँछौँ भन्दाखेरि अब ऋण नखोल्ने के गर्ने भने विदेशमा रहेका युवा युवतीहरूको पैसा विकास एउटा ब्याङ्कबाट ल्याएर त्यसलाई विकासमा लगाइदेऊ, त्यो सेयर बनाइदेऊ, जलस्रोतमा, पर्यटनमा, सडकमा, सुरुङबारमा गरिदेऊ, त्यो नाफा पनि हुन्छ, त्यो बच्चाहरू पनि नेपाल आउँछ, बिलियन्स अफ पैसा आउँछ कि हामीले कसैको ऋण लिनु पर्दैन।